बिहानीको नमस्कार. आज पनि फेरि मर्निङ वाकमा म निस्केको छु. यहाँनिर लाँकुरी डाँडा आइपुगेको छु. लाँकुरी डाँडामा यो ग्रिनल्यान्ड रहेको छ. यो जिरी लामसाङ सडकको मा पर्छ यो. र अहिले अलिकति माथिसम्म जान्छु. यो यो ब्याकग्राउन्ड यो तल चाहिँ जिरी बजार पर्छ. केही समय पछाडि म तपाईँहरूलाई जिरी बजार पनि देखाउनेछु अलिक नजिक गएर. त्यस पछाडि हामी अलिकति माथि कोट गाउँ हुँदै फरेस्टसम्म जान्छौँ. र फरेस्टसम्म गइसके पछाडि हामी फर्किन्छौँ र बाटो कस्तो बनेको छ भनेर म तपाईँहरूलाई देखाउनेछु. चेर्दुङतिर अलिकति माथि माथि हेर्ने हो भन्दाखेरि हिउँ पर्न थालेको छ. अलिक माथि पातलो हिउँ परेको छ. डेढीसम्म झरेको छ हिउँ चाहिँ. र आकाशमा पुरै बादल लागेको छ. माथि तपाईँले हेर्न सक्नुहुन्छ. यो हेर्दाखेरि आज तलसम्म हिउँ झर्छ कि भन्ने हामीले एक्सपेक्ट गरेका छौँ. तलसम्म हिउँ झऱ्यो भनेदेखि निश्चय पनि तपाईँलाई यसको ब्लग पनि म तपाईँलाई बनाएर देखाउनेछु. यो पारिपट्टि ताँबे डाँडा, त्यो अग्लो देखिने ताँबे डाँडा. अहिले म कोट गाउँ हुँदै फरेस्टसम्म पुग्नेछु. र तपाईँलाई बाटो कस्तो बनेको छ जिरी लामो सडक साङ्गु सडक जिरी लामो साङ्गु सडक कस्तो बनेको छ भनेर तपाईँलाई अवलोकन गराउनेछु. यो अलिक जाडोको कारणले गर्दाखेरि अलिक ढिलो हिँड्नुपर्ने हुन्छ. बिहान मेरे सोनिया सोनिया वे वे माई मेरा किसे नहीं हो दिल लगना तेरे सोने यो माथि देखिने इलाका वन कार्यालय र यहाँ तल देखिने यो रेन्ज पोस्ट रहेको छ भने यो बाटोले तारादलगनको सुरक्षा बेसतिर र जिरी माभितिर लान्छ भने यो अर्को बाटो छ. माथि बाटो जाने बाटो भएर जाने यो बाटोले चाहिँ नयाँ बजार हुँदै मैना पोखरी हुँदै काठमाडौँतर्फ चरिकोट हुँदै काठमाडौँतर्फ लान्छ. यो आजको बिहानको यो मर्निङ वाक हो.
र मर्निङ वाकको यो भिडियो तपाईँहरूलाई अपडेट गर्दै गर्दा जिरी लामसाङ सडक भनौँ न जिरीमा कस्तो बनेको छ त्यो विषयमा पनि तपाईँलाई थोरै अपडेट गर्ने भनेर आएको हुँ र अब म यहाँनिरबाट फर्किँदैछु मर्निङ वाक सिद्धाएर म फेरि पनि घरतर्फ फर्किँदैछु जिरीमा जाडो बढेको छ माथि छेर्दुङतिर हिउँ परिरहेको छ लगभग जिरीको याक्सिस डेरी फार्मसम्म चाहिँ अहिले हिउँ परिरहेको छ हुनसक्छ आज जिरी भ्यालीसम्म हिउँ पर्ने सम्भावना रहेको छ यसो भयो भनेदेखि अब जिरीमा एउटा रमाइलो वातावरण सृजना हुन्छ हामी आशा गर्छौँ सायद हिउँ पर्छ कि सम्म नै तर कतिचोटि कति तिन चार वर्षसम्म पनि पर्दैन हिउँ अहिले अब जिरीमा आलु रोप्ने तर्खर भइरहेको छ सबैतिर बारी तयारी गर्ने अवस्था छ यहाँनिर मैले ब्याकग्राउन्डमा देखाएँ यो सेतो सेतो पक्कापोकी यो मलको प्लास्टिकहरू मल थुपार्दाखेरिको प्लास्टिकहरू र मलको बोराहरू हो तिनीहरू मल बोकेर ल्याए पछाडि थन्काइएको मलको बोराहरू जिरीमा त्यही हो पुसको अन्ततिरबाट लगभग खन्जोत अलिक त्योभन्दा अगाडिबाटै सुरु हुन्छ र अब आलुको खेती साथसाथै केही कृषकहरूले मकैको खेती पनि लगाउने गर्छ र आज थोर बहुत पानी परेको छ यो तल्लो भागमा पनि त्यसो हुँदाखेरि यो अलिकति जमिन भिजेको कारणले गर्दाखेरि कृषकहरूको लागि चाहिँ फाइदा हुन्छ साथसाथै अलिकति बादल पनि लागिएको र अलिकति माथि माथि हिउँ पनि पर्दै गरेको कारणले गर्दाखेरि अलिकति वातावरण पनि त्यति चिसो छैन आज तातो छ अनि यस्तो भयो भनेदेखि चाहिँ हिउँ पर्छ भन्ने उहिले उहिलेको बुढापाकाहरूले भन्ने गर्छन् तपाईँहरूकोतिर कस्तो छ आशा छ तपाईँहरूकोतिर पनि यो पानी पर्ने यस्तो उस्तो चाहिँ छैन होला वातावरण सफा होला भन्ने आश गर्छु लगभग म घर छेउमा आइपुगिसकेको छु मैले तपाईँलाई घुमाएर देखाउनु पर्ने हुन्छ मेरो घर चाहिँ यहीँ पर्छ र यतै नजिकै पर्छ यो जिरी बजार जिरी बजारको सुन्दर दृश्य अनि अब मैले तपाईँहरूलाई यहाँसम्म ल्याएँ तपाईँहरूसँग बातचित गरेँ केही समय भनौँ न
माथि फरेस्ट हिल्सबाट जिरीसम्मको सडक कस्तो बन्यो भन्ने विषयमा पनि तपाईँलाई देखाएँ। सायद म हिँड्दै गर्दाखेरि पनि तपाईँले हेरिरहनु भएको छ। जिरी सडक टु लेनको बनेको छ, यो एकदमै बलियो सडक बनेको छ र अब केही समयमा यो फाइनल पिस पनि हुनेवाला छ र त्यसभन्दा पछाडि जिरीको पर्यटन पनि सुध्रिने हामीले आशा गरेका छौँ। यो कोभिडको महामारी पनि त्यति दिनसम्म समाप्त होला र जिरी आउन चाहने दाजुभाइ दिदीबहिनीहरूको लागि एकदमै सहज यात्रा हुनेछ, किनभनेदेखि सडकहरू चाहिँ भनौँ न सडक खण्डहरू राम्रो बन्ने अवस्थामा रहेको छ। हजुर, अब म जिरीको उपत्यका भनौँ जिरी भ्यालीमा छु, जहाँनिर चाहिँ हिमालयन पिचमा लाई माया गर्ने साथीहरूको एकजना मित्र यहाँनिरको बासिन्दा हो। तपाईँहरूले निश्चय पनि यो भिडियोलाई पनि मन पराउनु हुनेछ। अब भने हामी छुट्ने तर्खरमा छौँ, त्यतिन्जेलसम्मको लागि यो ब्लगबाट तपाईँहरूसँग ओझेल पढ्न चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, शुभ पल, शुभ दिन। छ्याक्सलो तसी दलेख, नमस्ते फ्याफुल्ला। हो मेरे सुबह भी तुइयो है, ते तुइयो शाम है।